भइसक्यो मगर घरमा है मगरको इमाङ हो सेवारो बजाएर नाच गर आउनुस आउनुस स्वागत छ सबैलाई खाजा एकदम मिठो घरै बनाएको छ खाजा मोटो सेलरोटी यहाँ बुङ्गुर पाक्दै छ साथीहरु हेर्नुस् है लोकल आफ्नै घरको बुङ्गुर है यो हाम्रो हलो है पहिलोको हाम्रो पुरानो हाम्रो जो यो हेर्न यो यो भन्ने पछि अनि यसले सम्माउनी भन् नमस्ते झोरले सम्पूर्ण साथीहरु म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्छु नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद चितवनको आयोजनामा प्रथम आदिवासी जनजाति सांस्कृतिक तथा व्यापारिक महोत्सव 2080 अहिले चाहिँ चितवनको नारायणी किनारमा आयोजना भइरहेको छ यो विशेष गरेर चैत्र 9 गतेबाट 18 गते सम्म चाहिँ यो सञ्चालन हुनेछ यहाँ नेर तपाईहरुले देख्न सक्नुहुन्छ यो शोभायात्रा यो नारायणगढ बजार परिक्रमा गरेर अहिले जुन यो पुलचोकबाट थोरै भित्र आइसकेको छ यहाँबाट अगाडि थोरै अगाडि पुगेपछि मात्र यो नारायणी किनारतिर लाग्ने छ जहाँ भव्य र सभ्य रूपमा चाहिँ विभिन्न किसिमका स्टलहरू बनाएर एकदमै ठिक्क पारेर राखिएको छ र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका जात जातिका भेषभूषा संस्कृति झल्काउने कल्चर जुन रिफ्लेक्ट गर्ने कुराहरू चाहिँ उहाँहरूले यसरी यो जुन नारायणगढको बजार परिक्रमासँगै ऱ्यालीमा प्रस्तुत गरिरहनु भएको छ तपाईहरुलाई मैले आज यो उद्घाटन सत्रको सम्पूर्ण दृश्यहरु देखाउने कोसिस गर्छु साथीहरु मेरो च्यानल सँगै रहनु होला र यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन परेमा साथीहरु भिडियोलाई लाइक गरेर साथ दिनु होला र यदि तपाईहरुले चाहिँ यो भिडियोलाई अरु सामु पुर्याउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई चाहिँ शेयर पनि गरिदिनु होला साथीहरु यहाँ नेर देख्न सक्नुहुन्छ यो जुन पुलचोकतिरबाट अहिले चाहिँ यो नारायणी किनारतिर आउँदै र्यालीको जुन यो घुइचो रहेको छ र्यालीको जुन यो लाइन रहेको छ देख्न सक्नुहुन्छ तपाईले शोभायात्रा यो चाहिँ विशेष गरेर यो चैत्र 9 गतेको यो उद्घाटन सत्रको दृश्यहरु तपाईले हेरिराख्नु भएको छ र्यालीमा देखिएको यति मिठो कौडापछि तपाईहरुलाई हामी पछाडी लिएर जादै छौ साथीहरु तपाईहरु र्यालीलाई फलो गर्न सक्नुहुन्छ पछाडी हजारौंको संख्यामा चाहिँ जनसहभागिता रहेको छ यसमा विभिन्न किसिमका जुन तह र तबकाबाट विभिन्न किसिमका समूहबाट उहाँले प्रतिनिधित्व गर्दै यसरी आफ्नो सहभागिता जनाइरहनु भएको छ यहाँ पछाडी देख्न सक्नुहुन्छ तपाईले यो चाहिँ पुन समाजको दिदीबहिनीहरु वहाँ वहाँ हुनुहुन्छ साथीहरु र पछाडी पनि धेरै जुन समूहहरु पछाडी हुनुहुन्छ यहाँ नेर साथीहरु देख्न सक्नुहुन्छ यसरी विभिन्न समुदायबाट प्रतिनिधित्व गर्दै र्याली अगाडि बढिरहेको छ साथीहरु तपाईहरु यो भिडियो सँगै रहनु होला तपाईहरुलाई चाहिँ विशेष गरेर आजको यो जुन उद्घाटन सत्र रहेको छ इनागुरेसन रहेको छ त्यसको सम्पूर्ण दृश्यहरु देखाउने मैले कोसिस गर्छु साथीहरु पछाडी विभिन्न झण्डाहरु ब्यानरहरुको साथमा चाहिँ दिदीबहिनीहरु दाजुभाइहरु उपस्थित हुनुहुन्छ साथीहरु र विशेष गरेर चितवनमा चाहिँ यो चेपाङ समुदायहरु र चौधरीहरु जुन थारू समुदाय पनि एकदमै बाहुल्यता रहेको कारणले गर्दाखेरि उहाँहरुको चाहिँ विभिन्न दृश्यहरु पनि देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ यो किरात राईहरुको जुन ब्यानर पनि देख्न सक्नुहुन्छ साथीहरु अझै पछाडीतिर चाहिँ धेरै जुन र्यालीको समूह चाहिँ बाँकी नै रहेको छ तपाईहरुलाई म एकै गर्दै देखाउने कोसिस गर्छु र यो चाहिँ उद्घाटन सत्र मात्र यहाँ नेर लाफा आमा समूहको जुन ब्यानर देख्न सक्नुहुन्छ उहाँहरु चाहिँ गोलाकोटबाट हुनुहुन्छ
र यहाँहरुलाई जानकारी गरौँ यो चाहिँ पहिलो पटक आदिवासी जनजाति सांस्कृतिक तथा व्यापारिक महोत्सव 2080 चाहिँ नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद चितवनले आयोजन गरिएको छ यो चाहिँ चैत्र 9 गतेबाट सुरु भएर चाहिँ यो 18 गतेसम्म रहनेछ र यहाँ चाहिँ विशेष गरेर विभिन्न किसिमका समुदायका संस्कृतिहरू संस्कारहरू झल्काउने जुन स्टलहरू पनि रहनेछ र यहाँ एकदमै यहाँको आकर्षण भनेको चाहिँ एउटा गाउने सिंगै गाउने बनाएर चाहिँ उहाँहरूले प्रस्तुत गर्नु भएको छ यो सबै चीजहरू हेर्नको लागि तपाईहरू चाहिँ नारडी किनारमा चाहिँ अवश्य पनि आउनु होला तपाईहरूले एकदमै यो चाहिँ एउटा सुनौलो मौका हो तपाईहरूले किनभने तपाईहरूले एउटै ठाउँमा आएर चाहिँ किराँतहरू राईहरू जति पनि यो जुन चेपाङहरू बोटे हरु माझी हरु र चाहिँ मगर हरु तमु हरु जति पनि एउटा समुदाय हरु आएका छन् आदिवासी समुदाय हरु उहाँहरुको चाहिँ संस्कार हरु झल्काउने विभिन्न किसिमका चीजहरु राखिएको छ तपाईहरु पनि आएर भिजिट गर्नु होला एकपटक र साथीहरु यो चाहिँ अहिले र्याली नारायणगढ बजारको परिक्रमा गरेर अहिले नारडीको किनारमा जुन हाम्रो महोत्सवको स्थल रहेको छ यसमा प्रवेश गर्दै छ एकैछिनमा चाहिँ उद्घाटन सत्र पनि सुरु हुनेछ साथीहरु यहाँ नेर देख्न सक्नुहुन्छ तपाईले विभिन्न किसिमका समुदायबाट प्रतिनिधित्व गर्दै पछाडी र्यालीमा चाहिँ धेरै हजारौंको सहभागिता रहेको छ अहिले चाहिँ यो नारडी किनार तर्फ चाहिँ यो यात्रा अगाडि बढिरहेको छ र तपाईहरुलाई चाहिँ हामी के रिक्वेस्ट गर्छौं भने यो चाहिँ प्रथम पटक आयोजन गरिएको र यसमा चाहिँ 11 12 वटा समुदायका चाहिँ घरहरु पनि बनाएर भित्र राखिएको छ त्यो सबै चीजहरुको अवलोकन गर्नको लागि तपाईहरु पक्कै पनि नारडी किनारमा आएर चाहिँ अवलोकन गर्नु होला यो जुन अवसर रहेको छ पक्कै पनि यो कमै मात्रामा मिल्ने गर्छ साथीहरु त्यसकारण तपाईहरु चाहिँ आदिवासी जनजातिहरु जुन चाहिँ आदिम कालदेखि नै बसोबास गर्दै आएका जुन जातिहरु हुन् उहाँहरुको के कस्ता जुन समुदाय रीतिरिवाज रहेको थियो के कस्ता संस्कार रहेको थियो त्यो सबै चीजहरुको बारेमा उहाँहरु कसरी सर्भाइभ गर्नुहुन्थ्यो त्यो सबै चीजहरुको बारेमा चाहिँ प्रष्ट रूपमा झल्काउने किसिमका दृश्यहरु पनि राखिएका छन् त्यसकारण तपाईहरु सबैलाई चाहिँ आएर एकचोटी भिजिट गर्नको लागि म आग्रह पनि गर्छु साथीहरु अहिले र्याली चाहिँ यानेर यो नारडी किनारको जुन स्टेज रहेको छ जुन महोत्सव स्थल रहेको छ त्यहाँ आइपुगेको छ यहाँनेर देख्न सक्नुहुन्छ तपाईले विभिन्न किसिमका झाकीहरु उहाँहरुको आफ्नै पहिचानलाई झल्काउने किसिमका कुराहरुको बारेमा चाहिँ प्रस्तुत गर्दै उहाँहरु अगाडि बढिराख्नु भएको छ हल्का गर्मी पनि छ अलिकति पानी पर्ने जुन सम्भावना पनि बढेको छ तर पनि र्याली यो जुन भीड रहेको छ अगाडि एकदमै अनावरत रूपमा बढिरहेको छ साथीहरु अब भने साथीहरु म तपाईहरुलाई यो जुन नारडी किनारमा जुन महोत्सव स्थल रहेको छ त्यहाँका सम्पूर्ण दृश्यहरु आजको जुन यो उद्घाटन सत्रको दृश्यहरु रहेको छ त्यो दृश्यहरुको बारेमा तपाईहरुलाई देखाएर यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु त्यसकारण तपाईहरु भिडियोलाई चाहिँ अन्तिम सम्म हेरेर साथ दिनु होला यो भन्दा पछाडी चाहिँ अझै धेरै जुन इन्ट्रेस्टिङ कुराहरु रहनेछ
तपाईलाई फेरि पनि रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईहरु पक्कै पनि यो चितवनको जुन नारडी किनारमा यो महोत्सव सञ्चालन भइरहेको छ यसमा आएर अवश्य पनि एकचोटी चाहिँ यहाँको दृश्य अवलोकन गर्नु होला त्यो नै तपाईहरुलाई चाहिँ उत्तम हुनेछ किनभने यहाँको लाइभ हेर्नु र तपाईले भिडियोमा हेर्नुमा चाहिँ धेरै फरक पर्छ लाइभ आएर हेर्दाखेरि तपाईले एउटा चाहिँ जीवनमा एउटा लाइफ टाइम एक्सपीरियन्स भने चाहिँ तपाईले पाउन सक्नुहुन्छ आउनु होला तपाईहरुलाई म यही नै आग्रह गर्दै यो अबको भिडियोमा चाहिँ म तपाईलाई यो दृश्यहरु देखाउने कोसिस गर्छु दृश्यहरुलाई चाहिँ हेर्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरु आदिवासी जनजाति समुदायका जाति रहेता पनि नेपाल आदिवासी जनजाति महासंघसँग सूचीकृत रहेको 17 वटा जातिहरु हामीमा रहेको छ र सम्पूर्ण जातिको झाँकी हामीले तपाईलाई दिखेर यो नारायणी नदीको किनारमा रहेको आदिवासी जनजाति महोत्सव 2080 को यो परिसर भित्र हामीले देखा पाइरहेको छ हामी र भन्नु हो कार्यक्रम ल भाइ साथीहरु हामी चाहिँ यो मगर घरमा है मगरको इमाङ बसिरा छौ हामी चाहिँ हाम्रो मगर घर हो यो चाहिँ अब तपाईहरु पनि यहाँ चितवन यो जुन आदिवासी महोत्सवमा आएर चाहिँ भ्रमण चाहिँ गरिदिनु होला साथीहरु है त त्यति चाहिँ हामी आग्रह गर्छौ किरातहरुको सर हैन यो लागिए थियो त्यो पनि अब पुरा त गर्न सकिएन त्यही पनि अलिअलि यो यो पहिले देखेको जुन संस्कार छ यसलाई कतिको हामीले बचाइराख्या छौ अहिलेसम्म सकेसम्म त बचाइएकै छ पदेशको ठाउँमा अब त्यति आफ्नो गाउँ ठम जति त सकिन्न अझै आउने पिढीहरुलाई चाहिँ देखाउनको लागि तपाईले यो प्रयास गर्नुभएको छ नि त हजुर यो हाम्रो गाउँ घरमा युज गर्ने खालको होलो है अनि यता चाहिँ के हो यो भनेपछि हाम्रो पुर्खाहरुले प्रयोग गर्दै आउनु भएको यो होलो है ए ल ल धन्यवाद है तपाईलाई यही क्रममा चितवनका प्रमुख एसपी साहबलाई अतिथिको रूपमा प्रमुख विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु मजाले पाकिरा छ है यो बटुक बनाउनु भएको अर्को त सेलरोटी पनि हो कि हो हाम्रो यो स्टलको नाम चाहिँ के रहेछ आउनुस् आउनुस् स्वागत छ सबैलाई खाजा एकदम मिठो घरै बनाए जस्तो खाजा बटुक सेलरोटी यहाँ बुङ्गुर पाक्दै छ साथीहरु हेर्नुस् है लोकल आफ्नै घरको बुङ्गुर है मास्क बटुक सामान आउनुस् है